घरमा बसेको छोरालाई जब हिचकी लाग्छ तब उसले मनमा नै सम्झिने गर्छ कि मलाई पक्कै पनि मेरी मायालुले सम्झिएकी होले। सात समुन्दर पारी उसकी आमाले पुरानो फोटो एल्बम पठाउँछिन्। यो चाहिँ मेरो वान अफ द फेभरेट इमोसनल शायरी मध्ये एक हो, जुन चाहिँ मलाई एकदमै मनपर्छ। हरकै मान्छेको मन रसाउने गर्छ यो शायरीले चाहिँ। सो अहिले चाहिँ म आएको छु हाम्रो यहीँ फुटबल खेल्ने ग्राउन्ड, जहाँ चाहिँ हामी मस्त फुटबल खेल्ने गर्छौँ यहाँनिर। यो चाहिँ 9 साइज ग्राउन्ड हो। यहाँनिर हामी दसैँको म्याचहरू, अरू म्याचहरू, प्र्याक्टिस म्याचहरू सबै खेल्ने गर्छौँ। म चाहिँ यहाँनिर थोरै टाइम भयो नि स्पेन्ड गर्न आउँछु डेली, किन भन्दा यहाँ आउँदाखेरि चाहिँ हाम्रो ठाउँमा चाहिँ एकदमै ग्याजङ गुजिङ हुन्छ, त्यही भएर थोरै भयो नि शान्तिको लागि चाहिँ म यहाँनिर आएर एकछिन टाइम बिताउने गर्छु है त। नमस्कार काकी, नमस्कार। फेरि पनि स्वागत छ काका काकीलाई पथरीमा। अब चाहिँ एकछिन बस्नु पर्यो नि त होइन, खाजा खानु भएको छैन? खाजा पर बनाएको छ ढिलो हुन्छ, बिचारालाई छोडिदिनु पर्छ फटाफट। हाई, हेलो, नमस्ते, गुड मर्निङ। फेरि पनि स्वागत छ तपाईँहरूलाई मनोज राई ब्लगमा। आज चाहिँ हामी बोजूको घर चारल जानु लागिरहेको छौँ। यहाँबाट मिस मोनालिजा, माई सिस्टर एन्ड अमृता यहाँभित्र रेडी हुँदैछ। उहाँ हुनुहुन्छ हाम्रो काका काकी स्पेसली। पहिले त निस्किनु भएको थिएन है काकी, चारल निस्किनु भएको छैन। काका चाहिँ कता हाम्रो ल काका 41 वर्षपछि अब चारल पुग्नु लागिराख्नु भएको छ बोजूसँग भेट गर्न। पहिले भेट्नु भएको थियो छैन? ल ठिक छ, अब चाहिँ हामी निस्किन्छौँ है त यहाँबाट। अब चाहिँ हामी निस्किनु लाग्यौँ यहाँबाट, अलमोस्ट निस्किसक्यौँ भन्दा हुन्छ। ल काका काकी राम्रोसँग, म पछि पछि आउँछु। ल गुरुजी राम्रोसँग पुऱ्याउने के भएको चाहिँ हामी निस्क्यौँ यहाँ बाइकमा दुईजना चाहिँ, किन भन्दा उहाँ ठाउँ पुग्दैन नि त, फुपूहरू पनि हुन्छ। अहिले चाहिँ आएको छौँ हामी फुपूको घर मङ्गलबार। अब यहाँबाट चाहिँ खाना खाएर त्यसपछि हामी सिधै चारल निस्किन्छौँ। नमस्ते हजुर, अहिले चाहिँ छौँ हामी यहाँ फुपूको घर मङ्गलबारेमा। यहाँ छतमा चढेर हामी पुरै भ्यू हेर्दैछौँ। यहाँको चाहिँ एकदम क्लटर रहेछ, यहाँ चाहिँ मस्त चाहिँ छ होइन। जोस् हाम्रो चाहिँ मिनी घरभन्दा चाहिँ मस्त देख्छ। अब कुनै दिन म पनि यस्तै छ त घर बनाउँछु अनि हेर्छु मस्त भ्यू त्यहाँको। खाना खायो एन्जीलाई छैन है खाना खाएको, कति क्युट बिरालो रहेछ यहाँ चाहिँ मस्त। काकाहरू चाहिँ उहाँ पुरा भ्यू हेर्नुहुँदैछ मङ्गलबारेबाट। म चाहिँ यहाँ कुर्सीमा बसेर वेटिङ गरिरहेको छु खानाको, भोक लागेको। प्यारो बहिनीहरू चाहिँ पुरा थालबाट माझ्दैछ जिन्दगीमा पहिलोचोटि देखेको मैले चाहिँ माझेको थिएँ कहिले के। अब चाहिँ हामी निस्क्यौँ यहाँबाट खानाहरू खाएर मस्त। अब चाहिँ कहीँ नरोकिकन जान्छौँ हामी सिधा। सो अब चाहिँ हामी आइपुग्यौँ चारली हाम्रो यहाँ सुम्निमा बुनुको घरमा। अब चाहिँ सबैजना आइसक्नु भएको रहेछ, हामी चाहिँ तर उता दौडेको दौडे कहाँ हो कहाँ घर नि थाहा नभएर आइपुग्यौँ त आइपुग्यौँ। नमस्ते,
अङ्कलहरू सबै अघि हाले चिया पनि भ्याइसक्यो बाहिर खाजा खाएर बस्यौँ एकछिन। अब हाम्रो काका र म चाहिँ जाँदैछौँ बजारतिर अर्डर दिइदियो खालबाट माझेर अङ्कल पुरा जुङ्गादारी काटेर हेर्छौँ भएर बसिरहनु भएको छ हाम्रो काकी। अब चाहिँ हामी निस्किँदैछौँ काका र म चाहिँ पुरा बजार घुमेर आउने चारालीको। अब चाहिँ हामी निस्किँदैछौँ काका चाहिँ माछा पोखरी हेर्नु हुँदैछ मस्त माछा त्यो त मासु दिन्छ कि मुङ्ग्री माछा हो नि अब चाहिँ निस्क्यौँ हामी मस्त यहाँ चारालीको बजारतिर। बजार कहाँ छ चोकै जानुपर्छ अहिले चाहिँ आएको छौँ हामी चारालीको बजार। काका चाहिँ उहाँ केलिन जानुभयो मलाई थाहा छैन त्यो काकाको सिक्रेट कुराहरू हो त्यो चाहिँ। अब हामी चाहिँ यहाँबाट सामानहरू सबै लिइसक्यो फर्किन्छौँ अब चाहिँ मस्त घर फर्केर पानी लगाएर कसरी के हुन्छ हेरौँ है त। घर आइपुगिसक्यौँ यहाँ चाहिँ हाम्रो फुपूहरूको बोजूहरूको सबैजनाको फोटोसुट चल्दो रहेछ। अब चाहिँ हाम्रो काका काकी बोजू फुपू सबैजनाको डान्स हुँदैछ यहाँ मस्त अलिअलि चढाएर। चलायो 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 चलायो